प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै यति बेला प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरू गृह कार्यमा जुटिरहेका छन्। प्रदेश एकमा कुनै पनि दलसँग स्पष्ट बहुमत छैन। त्यसो हुँदा संघको राजनीतिक समीकरण अनुसार प्रदेश एकमा एमाले र माओवादी केन्द्र बहुमत जुटाएर मुख्यमन्त्रीको दावी पेश गर्ने दौडमा लागिरहेका छन्। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। बहुमत सहित दावी पेश गर्न नेकपा एमाले, माओवादी केन्द्र, राप्रापा र जसपाले गृह कार्य थालेका हुन्। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ। प्रदेश सभामा नेकपा एमालेसँग 40, जसपासँग एकजना सामानुपातिक सांसद र राप्रापासँग चारजना सांसद छन् भने संघको सत्ता समीकरण अनुसार माओवादी केन्द्रको 13 सिट गरी नयाँ सत्ता गठबन्धनको 60 मत रहेको छ। प्रदेश प्रमुख खापुङले नयाँ सरकार गठन गर्नका लागि पुस 24 गते बेलुका 5 बजेसम्मको लागि समय तोकेका छन्। उनले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत पुर्याएर मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गरेका छन्। छलफलमा जुट्दै दलका नेताहरू प्रदेश एक सरकार गठनको विषयमा दलहरूबीच छुट्टा छुट्टै छलफल भइरहेको नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले बताउनु भएको छ। केन्द्रको गठबन्धन गरेका दलहरूकै नेतृत्वमा सरकार बन्ने भएको कारण उनीहरूसँग छलफल भइरहेको कार्कीको भनाइ छ। यता नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले पनि छुट्टा छुट्टै अनौपचारिक छलफल भए पनि संयुक्त ढङ्गले छलफल सुरु नभएको बताएका छन्। प्रदेश एकका आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका आङ्गोले प्रदेश एक कसको नेतृत्वमा बन्छ भन्ने विषयको टुङ्गो लागेपछि घनीभूत रूपमा छलफल हुने बताएका छन्। यता जसपाकी एकली सांसद निर्मला लिम्बुले भने केन्द्रमा दलहरूको बैठक भइरहेको छ, सरकारलाई समर्थन गरेर जाने या नजाने भन्ने कुनै ठोस निर्णय नभएको लिम्बुको भनाइ छ। नेतृत्वमा दुवै दलको दावी। प्रदेश एकमा प्रदेश सरकारको नेतृत्वमा सत्ता गठबन्धन दलभित्रको एमाले र माओवादी केन्द्रको दावी रहेको छ। मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका इन्द्रबहादुर आङ्बो र नेकपा एमालेका संसदीय दलका नेता हिक्मत बहादुर कार्कीको दावी रहेको छ। त्यसो त प्रदेश तहबाट दावी गरेको नेताहरूले केन्द्रीय नेतृत्वलाई पनि दबाब दिइरहेका छन् भने केन्द्रको निर्णयको पर्खाइमा रहेका दुई दलका नेताहरू आफू नेतृत्वको सरकार बन्नुपर्नेमा दबाब पेश गर्न समिति नै गठन गरेका छन्। माओवादी केन्द्रले राम कार्कीको नेतृत्वमा समिति बनाएको छ भने नेकपा एमाले प्रदेश संसदीय दलको नेता हिक्मत बहादुर कार्कीको नेतृत्वमा नै समिति बनाएको छ। केन्द्रीय तहमा भएको भागभण्डा अनुसार नै प्रदेशमा अगाडि बढ्ने बताउँदै आए पनि माओवादी केन्द्रले अघिल्लो कार्यकालमा भागभण्डामा प्रदेश प्रमुखदेखि मुख्यमन्त्री समेत एमालेलाई छाडिदिएको हुँदा यो पटक माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन हुनुपर्नेमा मन्त्री आङ्बोले जोड दिँदै आइरहेका छन्।